राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 1 लाख नाघ्यो, 812 जनाको मृत्यु। विभिन्न विकास कार्यक्रममा खर्च गर्ने गरी सरकारद्वारा 24 अर्ब ऋण स्वीकार, निश्चित मापदण्डका आधारमा विदेशी श्रमिक ल्याउन अनुमति। भोलिदेखि विज्ञापन रहित विदेशी च्यानल प्रसारण गर्न टेलिभिजन सेवा प्रदायकहरूलाई सरकारको आग्रह, अनुगमन गर्ने जिम्मा विज्ञापन बोर्डलाई। युरोपेली मुलुक स्पेनमा कोरोना संक्रमणको दर बढ्दो, 10 लाख बढी संक्रमित सूचीको 5औं नम्बरमा। र फिफाद्वारा नयाँ वरियता सार्वजनिक, नेपाल 170औं स्थानमै रहन सफल। अब पूरा समाचार। नेपालमा पछिल्लो 24 घण्टामा 3637 जनामा कोभिड संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा 3637 जनामा संक्रमण पुष्टि भएको बताउनु भएको हो। यससँगै आज देशभर सक्रिय संक्रमितको संख्या 44,877 पुगेको छ। हालसम्मको कुल संक्रमितको संख्या 1,48,509 पुगेको प्रवक्ता गौतमले बताउनुभयो। आज काठमाडौँ उपत्यकामा 1,552 कोभिड-19 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 1,283, भक्तपुरमा 112 जना र ललितपुरमा 157 जना रहेका छन्। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 3637 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1283, भक्तपुरमा 112 र ललितपुरमा 157 गरी जम्मा संक्रमितको संख्या 1552 छ। आज देशभर 13,339 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन् भने 31,538 जना संक्रमित होम आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 3,215 जना संक्रमण मुक्त भएका छन्। यससँगै हालसम्म कोभिड-19 संक्रमण मुक्त हुनेहरूको संख्या 1,02,820 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 21 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म संक्रमणका कारण मृत्यु हुनेहरूको संख्या 812 पुगेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना भाइरस संक्रमितको निःशुल्क उपचार गर्न सरकारसँग आग्रह गर्नुभएको छ। देउवाले बिहीबार विज्ञप्ति जारी गर्दै सरकारले कोरोना भाइरसको परीक्षण र संक्रमित नागरिकले उपचार समेत आफ्नै खर्चमा गर्नुपर्ने भनी गरेको निर्णय निन्दनीय र लज्जास्पद भएको बताउनु भएको हो। परीक्षण र संक्रमितले आफ्नो खर्चमा उपचार गर्ने भनी सरकारले गरेको निर्णय तत्काल खारेज गर्न पनि विज्ञप्ति मार्फत माग गरिएको छ। नागरिकको स्वास्थ्य परीक्षणदेखि संक्रमितको उपचारसम्मका सबै काम निशर्त भेदभाव बिना निःशुल्क गर्ने व्यवस्था मिलाउन देउवाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नागरिक आफ्नो र परिवारको स्वास्थ्यको बारेमा चिन्तित भएको अवस्थामा जनताको अभिभावकका रूपमा उभिनुपर्ने सरकारले झनै पीडा थप्ने काम गरेको आरोप लगाइएको छ। आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने नागरिकको संवैधानिक एवं कानूनी हकलाई नजरअन्दाज नगर्न पनि सभापति देउवाले सरकारलाई आग्रह गर्नुभएको हो। अनावश्यक काममा सरकारी ढुकुटी खर्च भएको र नागरिकको स्वास्थ्यबारे सरकार असंवेदनशील बनेको विज्ञप्तिमा उल्लेख गरिएको छ। पछिल्लो समय कोरोना संक्रमित बिरामीको संख्या बढ्दै गएपछि सक्रिय संक्रमितको संख्या समेत बढ्दै जाँदा भेन्टिलेटर नपाएर ज्यान गुमाउनु पर्ने अवस्था सृजना भएको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भेन्टिलेटरको अभाव हुँदा कोरोना संक्रमित मृत्युको संख्या पनि बढ्दै गएको छ।
धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना संक्रमितहरू रिफर भएर आउने गर्दछन्। प्रतिष्ठान परिसरमा 100 बेडको सुविधा सम्पन्न आइसोलेसन सहित 10 बेडको भेन्टिलेटर भएको कोभिड अस्पताल निर्माण गरिएको छ। कोभिड अस्पताल सुरु भएको 4 महिनामै भेन्टिलेटर बिग्रिएर थन्किएको छ। हाम्रो यो अहिले तुरुन्तको भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आएको छ। भेन्टिलेटरमा राख्ने हामीसँग यहाँ छैन सामान, हामीसँग त्यस्तो भेन्टिलेटर छैन, अहिले उपलब्ध छैन। त्यो कारणले गर्दा तपाईँले विराटनगर लाँदा राम्रो हुन्छ भने विराटनगर कहाँ लान्छ त भन्दाखेरि हामी नोबेलमा त्यहाँनिर भेन्टिलेटर छ, आइसोलेसन सबै त्यहाँ खाली छ, त्यहाँ लाँदा राम्रो हुन्छ भनेर हामीले त्यो अनुसारले हामीले उता विराटनगर सिफ्ट गर्यौँ। कोभिड अस्पताल सुरु भएको 2 महिना पनि नपुग्दै भेन्टिलेटर बिग्रिएपछि प्रतिष्ठानले अन्यन्त्रै लैजान सुझाव दिने गरेको छ। भेन्टिलेटर खोज्दा खोज्दै बिरामीको ज्यान नै जाने गरेको छ। कोभिड अस्पतालमा जडान गरिएका 9 मध्ये 2वटा भेन्टिलेटर मात्र सञ्चालनमा रहेको प्रतिष्ठानले जनाएको छ। कोभिड हस्पिटलमा हामीले 9वटा भेन्टिलेटर किनेका थियौँ र त्यसमा 2वटा फन्सनिङ थियो। अहिले 3-4वटा फेरि बनाएको छ र म एकदमै आश्वस्त छु। यो 2-3 दिनभित्र यो सबै भेन्टिलेटर बनेर त्यहाँ हामी राख्न सफल हुनेछौँ। कोरोना संक्रमण फैलिँदै जाँदा भेन्टिलेटर अभावका कारण मृत्यु हुनेको संख्या बढ्न थालेकाले अब यसतर्फ तिनै तहका सरकारले गम्भीरतापूर्वक सोच्नुपर्ने बेला आएको स्थानीयको भनाइ छ। यो उपचार गर्ने हाम्रो जुन यहाँको चाहिँ अहिले यो कोभिड-19 को अस्पताल छ, यहाँ चाहिँ आइसोलेसनको कुराहरू छन्, क्वारेन्टाइनको बाहिर कुराहरू छन्, त्यसमा मेन पावर पुग्दैन। बाहिरबाट हायरमा ल्याउने मान्छे सकिरहेको छैन। यो क्याम्पको एउटा कर्मचारीले कति धानोस्। सिङ्गो अहिले बजेट, नगरको बजेट को चाहिँ सम्पूर्ण चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ अब यो विकास निर्माणका सबै बजेटहरू चाहिँ यो कोभिड-19 को चाहिँ यो महामारी रोगको चाहिँ विरुद्धमा चाहिँ अभियानमा चाहिँ त्यो बजेटहरू चाहिँ विनियोजन गर्नु पर्यो। संक्रमण र मृत्युदर उच्च भइरहेको अवस्थामा अस्पताललाई चुस्त दुरुस्त बनाउनुको साटो अस्तव्यस्त बनाउने प्रतिष्ठानका पदाधिकारीमाथि तत्काल छानबिन हुनुपर्ने आवाज उठेको छ। यसतर्फ सम्बन्धित पक्षले बेलैमा ध्यान पुर्याउने हो कि? सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था RAका प्रमुख सामन्त कुमार गोयल बीच भेट भएको पुष्टि भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले आज विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री ओलीले भारतीय गुप्तचर संस्था RAका प्रमुख सामन्त कुमार गोयलसँग बालुवाटारमा भेट गरेको पुष्टि गर्नु भएको हो। भेटका क्रममा नेपाल भारत बीचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याहरूको वार्ताद्वारा समाधान गर्ने विषयमा कुरा भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। पारस्परिक सहयोगलाई निरन्तर अगाडि बढाउने विषयमा पनि कुराकानी भएको थापाद्वारा आज जारी विज्ञप्तिमा जनाइएको छ। भारतको गुप्तचर संस्था RAका प्रमुख गोयल र अर्का अधिकारी अरुण जैसन सहित 9 जनाको टोली बुधबार काठमाडौँ आएको थियो। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताको रूपमा 200 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 24 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकार गरेको छ। विभिन्न विकास कार्यक्रममा खर्च गर्ने गरी उक्त सहयोग स्वीकार गरिएको सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभयो। बिहीबार मन्त्रालयमा 2077 कार्तिक 4 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा मन्त्री गुरुङले अर्थ मन्त्रालयको प्रस्तावमा उक्त सहयोग स्वीकृत गरिएको बताउनु भएको हो। बैठकले कृषि मन्त्रालयको प्रस्तावमा न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका 2077 स्वीकृत गरेको छ। पञ्चायती विकास मन्त्रालयको प्रस्तावमा न्यूनतम समर्थन मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने निर्देशिका 2077 स्वीकृत गर्ने निर्णय गरेको छ। नेपालमा सञ्चालित उत्पादनमूलक उद्योगहरूमा नेपाली जनशक्ति र श्रमिकहरूबाट सम्भव नभएका काममा विदेशी श्रमिक ल्याउने सम्बन्धमा निश्चित मापदण्ड पूरा गरेर विदेशी श्रमिक ल्याउन अनुमति दिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावलाई समेत स्वीकृत गरेको छ। सञ्चालित उद्योगहरू म्यानुफ्याक्चरिङ उत्पादनमूलक उद्योगहरूको नेपाली जनशक्ति र नेपाली श्रमिकहरूबाट सम्भव नभएमा विदेशी श्रमिकहरू उपलब्ध गर्नको निम्ति प्रस्ताव थियो।
यस्तै नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशकमा सिन्धुलीका आशिष गजुरेलाई नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषदको बैठकले गरेको छ। यस्तै अन्तर्राष्ट्रिय श्रम संगठनको विधान अनुमोदनका लागि संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको छ। सरकारले भोलिदेखि विज्ञापन रहित विदेशी च्यानल प्रसारण गर्न टेलिभिजन सेवा प्रदायकहरूलाई आग्रह गरेको छ। बिहीबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्ने कार्यक्रम मार्फत सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कार्तिक 7 गतेदेखि क्लिन फिट सहितका विदेशी च्यानल प्रसारण गर्न आग्रह गर्नुभएको हो। नेपालमा विज्ञापन नियमन गर्ने ऐन 2076 लागू गर्ने अवधि 2077 कार्तिक 7 गतेसम्म रहेकाले उक्त दिनदेखि क्लिन फिटलाई पूर्ण रूपमा लागू गर्न आग्रह गर्नुभएको हो। 2076 कार्तिक 8 गते विज्ञापन नियमन गर्ने ऐन लागू भएको थियो। त्यसको ठिक 1 वर्षदेखि क्लिन फिट लागू हुने व्यवस्था ऐनमा रहेकाले 2077 कार्तिक 7 गते भित्र विदेशी च्यानलमा विज्ञापन रहित क्लिन फिट प्रसारण गर्नुपर्नेछ। क्लिन फिट कार्यान्वयनमा आए नआएको सम्बन्धमा विज्ञापन बोर्डले अनुगमन गर्ने पनि मन्त्री गुरुङले स्पष्ट पार्नु भएको छ। तोकिएको मितिमा विज्ञापन रहित क्लिन फिट प्रसारण नभएमा कानुनअनुसार हुने बेहोरा यसअघि नै सम्बन्धित सबै सङ्घ संस्था तथा सरकारवालाहरूलाई विज्ञप्ति मार्फत जानकारी गराइसकिएको छ। तसर्थ विज्ञापन नियमन गर्ने ऐन 2076 तथा नियमावली 2077 बमोजिम मिति 2000 कार्तिक 7 गतेदेखि विज्ञापन रहित क्लिन फिट प्रसारण लागू गरिएको सम्बन्धित सबैलाई जानकारी गराउँदै पूर्ण रूपमा यस कार्यमा सहयोग गरिदिनु हुन सबैमा हार्दिक आह्वान गर्दछु। मन्त्रालयका सहसचिव दिल्ली राम शर्माको अध्यक्षतामा विज्ञापन बोर्ड गठन भइसकेको छ। नवगठित विज्ञापन बोर्डले क्लिन फिट लागू भए नभएको सम्बन्धमा अनुगमन गर्न आवश्यक तयारी पूरा गरिसकेको छ। कार्तिक 8 गतेदेखि नेपालमा क्लिन फिट लागू नगर्ने कुनै पनि सेवा प्रदायकलाई कानुन अनुसार कारवाही गरिने पनि मन्त्री गुरुङले बताउनुभयो। यसैबीच सरकारवालाहरूले भने क्लिन फिट लागू भएपछि ग्राहकहरूलाई आर्थिक भार थपिने बताएका छन्। सुबिसु केबल नेटवर्क का अध्यक्ष सुधीर पराजुलीले ग्राहकले कम्तीमा 25% थप शुल्क तिर्नुपर्ने अवस्था आउने जानकारी दिनुभयो। नेपालमा आएर विज्ञापन देखाउन पाएन भने उनीहरूले कहाँबाट पैसा कमाउँछन्, त्यसको लागि किन पैसा खर्च गर्ने भन्ने हुन्छ। त्यसको लागि चाहिँ हामी आफैले जुन सर्भिस प्रोभाइडर छौँ, हामी सेवा प्रदायकहरू छन्, हामी आफैले त्यसलाई चाहिँ फिट क्लिन गर्नुपर्ने स्थिति छ। त्यो चाहिँ धेरै महँगो पर्ने टेक्नोलोजी रहेछ। अब हामी एक्लैले चाहिँ गर्न सक्दैनौँ जस्तो लागिरहेको छ। त्यो भएको हुनाले हामी 3-4 जना 5 जना मन मिल्ने कुरा मिल्ने सेवा प्रदायकहरू मिलेर एक ठाउँमा चाहिँ फिट क्लिन गर्ने अनि त्यसलाई फेरि पछि देखाउने भन्ने कुरा छ। क्लिन फिट च्यानलहरूलाई व्यवस्थित रूपमा हेर्न अझै 3-4 महिना कुर्नुपर्ने पनि अध्यक्ष पराजुलीले बताउनुभयो। काठमाडौँ महानगरपालिकाले रानीपोखरीको ऐतिहासिक उद्घाटन भए पनि निर्माण गर्न बाँकी रहेका कामहरूलाई चरणबद्ध रूपमा अगाडि बढाउने भएको छ। महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले रानीपोखरी गुरु योजना अनुसारको निर्माणका लागि धेरै काम बाँकी रहेकाले चरणबद्ध रूपमा निर्माण गरिने बताउनुभयो। रानीपोखरीको मुख्य प्रवेशद्वार र ऐतिहासिक पार्टी लगायतका संरचनाको निर्माण गर्न बाँकी रहेको छ। त्यस्तै गुरु योजना अन्तर्गत त्रिचन्द्र कलेज, प्रहरी आयुक्तको कार्यालय, शान्ति बाटिका, रत्न पार्क लगायतलाई समावेश गरी बृहत रानीपोखरीको रूपमा विकास गरिने प्रमुख शाक्यले बताउनुभयो। त्यसकारण अहिले हामी सञ्चालनमा केही समय ल्याउँदैनौँ। अहिले शङ्करहर उद्यान हामीले बनाएका छौँ, जसलाई पहिला रत्न पार्क भनिन्थ्यो, त्यसलाई पनि गाउने गरिकन हामीले योजना बनाएका छौँ। त्यसको पूर्वी भाग जहाँ त्रिचन्द्र कलेज छ त्यसलाई पनि उहाँहरूसँग पनि कुरा गरेर त्यो क्षेत्र पनि विस्तार गर्ने र प्रहरीको आयुक्त कार्यालयले पनि अन्त्य उपयुक्त ठाउँमा विस्थापन गरेर त्यो क्षेत्रलाई विस्तार गर्ने र विस्तार इतिहाससँग त्यो यो खुल्ला मञ्च हुँदै अगाडि बढ्ने किसिमको हाम्रो योजना छ। रानीपोखरीको मुख्य पोखरी र बालगोपालेश्वर मन्दिरको काम बाहेक महानगरपालिकाले बनाएको गुरु योजना अनुसार बृहत रानीपोखरीको विकास गर्न भने बाँकी नै छ। मेयर शाक्यका अनुसार रानीपोखरी विस्तारको काम सम्पन्न भइसकेपछि खुला पार्कको रूपमा नागरिकका लागि खुल्ला हुनेछ। तर पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर भने भाइटिकाको दिन मात्रै खुल्नेछ।
ललितपुरको जौलाखेल स्थित सदर चिडियाखानालाई ललितपुर महानगरपालिकाले आर्थिक सहयोग गरेको छ। आर्थिक अभावका कारण चिडियाखानाका वन्यजन्तुलाई खाना खुवाउन समस्या भएपछि महानगरपालिकाले 10 लाख रुपैयाँ सहयोग गरेको हो। बिहीबार महानगरपालिकाका प्रमुख चिरेबाबु महर्जनले चिडियाखानाका आयोजना अधिकृत डाक्टर चिरञ्जीवी पोखरेललाई सहयोग बापतको चेक हस्तान्तरण गर्नुभएको हो। कोभिड संक्रमणका कारण चिडियाखानाको आमदानीको स्रोत बन्द भएकाले आर्थिक समस्या परेको अवस्थामा सहयोग पुर्याउने उद्देश्यले रकम उपलब्ध गराएको प्रमुख महर्जनले बताउनुभयो। आगामी दिनमा पनि आवश्यकता अनुसार सहयोग गर्ने महानगर प्रमुख महर्जनले प्रतिबद्धता व्यक्त गर्नुभयो। एउटा टोकन मनीको रूपमा हामीले उहाँहरूलाई सेन्ट्रल जूलाई चाहिँ 10 लाख रुपैयाँको सहयोग प्रदान गर्न सक्छौँ। सदर चिडियाखानाका आयोजना अधिकृत डाक्टर चिरञ्जीवी पोखरेलले कोरोना संक्रमणको जोखिमका कारण चिडियाखाना बन्द रहँदा आमदानी ठप्प रहेको बताउनुभयो। विश्वसहरूबाटै भएको हुनाले अहिले विश्वसहरू नआउनु भएको हुनाले यो चाहिँ नि समस्या आएको कुरो त्यसरी हो। समस्या नै छ भन्नु पर्यो अहिलेलाई। आर्थिक अभावका कारण चिडियाखानाका कर्मचारीले आधा महिनाको तलब लिएर काम गरिरहेको समेत डाक्टर पोखरेलले बताउनुभयो। वित्तीय हिसाबले ऋणात्मक अवस्थामा पुगेको चिडियाखाना विगत 20 वर्षदेखि आफ्नै आमदानीबाट सञ्चालन हुँदै आएको छ। नेपाली समाजमा भव्यताका साथ मनाइने महान पर्व बडा दशैंको 6औं दिन देवी कात्यायनीको पूजा आजा गरिएको छ। तर यस वर्ष कोरोना भाइरसका कारण देवी मन्दिर र शक्तिपीठहरूमा गरिने दर्शन एवं पूजा आराधना भने प्रभावित भएको छ। माता कात्यायनीलाई साहसको प्रतीक मानिन्छ। यज्ञ यज्ञादि दान लगायतका पुण्य कर्म तथा शुभ कार्य गर्दा आसुरी वृत्तिका राक्षसहरूबाट हुने विघ्न बाधा रोक्न देवी कात्यायनीको यस लोकमा आगमन भएको ग्रन्थहरूमा उल्लेख छ। देवकार्य सिद्धि गर्नका लागि माता भवानी स्वयं कात्यायन ऋषिको आश्रममा पैदा भएकी थिइन्। तत्पश्चात उनले कात्यायन ऋषिकी पुत्री हुन स्वीकार गरेकी थिइन्। राजर्षि जनककी पुत्री जानकी भए झैं कात्यायन ऋषिकी पुत्री कात्यायनी नामले लोक प्रसिद्ध भएकी हुन्। माता कात्यायनीको वदन वर्ण सुन्तला रङको रहेको वर्णन गरिएको छ। उनले हातमा चम्किलो खड्ग धारण गरेकी छन्। उनको यो शस्त्रलाई चन्द्रहास खड्ग भनिन्छ। अति शक्तिशाली बाघमा चढेर देवी कात्यायनीले दानवको वध गरेको देवी भागवत लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको छ। देवी कात्यायनी माता पार्वतीको शौर्य अवतार मानिन्छ। देवी कात्यायनीको पूजा आराधनाका लागि आज देवी मन्दिर, शक्तिपीठ तथा दशैं घरहरूमा भक्तहरूको विशेष उपस्थिति भइरहेको छ र पूजा आजा गरिएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले बडा दशैं पर्वलाई लक्षित गर्दै बजार अनुगमनलाई तीव्रता दिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण मञ्च लगायतको समन्वयमा बजार अनुगमन र कारबाही प्रक्रियालाई तीव्रता दिइएको छ। हेर्दाखेरि अहिले पनि मागेका पनि साक्षात्कार पाइएको छ। त्यसै गरेर लेबलिङ नभएका, प्याकेजिङ नभएका वस्तुहरू पाइएको छ। यो नाम नआएका वस्तुहरू गर्दाखेरि उपभोक्ताको स्वास्थ्य। चालु आर्थिक वर्षको पहिलो चौमासिकको यो पछिल्लो अवधिसम्म गरिएको अनुगमनमा बाँकी लगायत कार्यक्षेत्र रहेका अन्य जिल्लाका गरी 119वटा व्यापारिक फर्म कारबाहीमा परेका छन्। उक्त अवधिमा करिब 4.5 लाख बराबरको राजस्व सङ्कलन भएको छ भने 50 देखि 70 हजारको अखाद्य सामानहरू नष्ट गरिएका छन्। म्याद नाघेका, लेबल विवरण नखोलिएका, मूल्य सूची नराखिएका, सरसफाइमा ध्यान नदिइएका र गुणस्तरमा ध्यान दिएको लगायत कैफियत भेटिएका पसल, होटेल तथा उद्योगलाई कारबाही गरिएको छ। चाडपर्वको बेला अलिकति यो सामानको डिमान्ड बढी हुने भएको बेला त्यस्तोहरूमा चाहिँ यो उत्पादकहरू, वितरकहरूले पसलहरूलाई चाहिँ अब मासमा चाहिँ सामान ल्याएर दिदिने, त्यसमा चाहिँ अब त्यो एक्सपायर हुन नलागेको सामानहरू पनि मिसाएर दिने।
दैनिक रूपमा भान्सामा प्रयोग हुने गुणस्तरहीन सामग्रीहरू उपभोक्ताको घरसम्म पुग्न नदिन, खाद्य स्वच्छता कायम गर्न र व्यापारीलाई जिम्मेवार बनाउन अनुगमनले भूमिका खेलेको छ। डडेलधुरा जिल्लाको अजयमेरु गाउँपालिकाले आफ्नो 6वटै ओडा र दुर्गम गाउँ बस्तीमा सुपथ मूल्य पसल सञ्चालन गरेको छ। विपन्न नागरिकलाई राहत हुन्छ भन्ने सोचका साथ अजयमेरुमा सुपथ मूल्यको पसल सञ्चालन गरिएको हो। चाडपर्वलाई लक्षित गर्दै सञ्चालन गरिएको सुपथ मूल्य पसलबाट धेरै नागरिकले राहत पाइरहेका छन्। सुपथ मूल्यमा हामीले सामान पाउँदाखेरि हामी चाहिँ एकदमै खुसी छौँ। यहाँका जनताहरू सबै है के पाउँछ, अब चिनी, तेल, साबुन। गाउँपालिकाले आफ्नो टेन्डर आह्वान गरेर सामान खरिद गरी बजार मूल्यभन्दा 20% छुटमा उपभोक्तालाई सामान दिने गरेको छ। सुपथ मूल्यको पसल सञ्चालन गरेका छौँ र प्रत्येक घरधुरीलाई हामीले आधारभूत सामग्रीहरू जस्तो चिनी, नुन, तेल, साबुन हामीले पुर्याइरहेका छौँ 20% डिस्काउन्टमा। हामीले दरभावपत्र खरिद अन्तर्गत हामीले त्यो रेट घटाघटको आधारमा त्यो लियौँ। दशैं तिहार तथा छठ पर्वको उपलक्ष्यमा सुपथ मूल्य पसल सञ्चालन हुँदा स्थानीय खुसी भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले आगामी मङ्सिर 9 गतेदेखि सञ्चालन गर्ने कक्षा 12 को परीक्षामा कोरोना संक्रमित विद्यार्थीका लागि अलगै परीक्षा दिने व्यवस्था गरेको छ। कोरोना पोजिटिभ भएका विद्यार्थीहरूका लागि संक्रमणबाट निको भएपछि छुट्टै परीक्षा दिने व्यवस्था गरिने बोर्डले जनाएको हो। बोर्डले सार्वजनिक गरेको परीक्षा कार्यतालिकामा कोरोना संक्रमित परीक्षार्थीहरूलाई परीक्षामा तत्काल सामेल नहुन अनुरोध गर्दै त्यस्ता परीक्षार्थीका लागि नेपाल सरकारले मान्यता प्राप्त प्रयोगशालाको रिपोर्टका आधारमा आगामी दिनमा छुट्टै परीक्षा दिने व्यवस्था मिलाइने भएको हो। बोर्डले 40% लब्धाङ्कका लागि अनलाइन परीक्षा समेत गर्न सकिने विकल्प सुझाएकोमा त्यसको विश्वसनीयतामा विभिन्न प्रश्न उठेपछि परीक्षा सञ्चालन हुने भएको हो। बोर्डले जिल्ला बाहिर रहेका परीक्षार्थीको विवरण सङ्कलन गरी परीक्षामा सामेल गराउने तयारी गरेको छ। करिब 5 लाख विद्यार्थी सहभागी हुने परीक्षाका लागि बोर्डले बुधबार कार्यतालिका सार्वजनिक गरेको हो। कोरोना महामारीको जोखिमका कारण गत वैशाख 8 गतेदेखि हुने भनिएको सो परीक्षा स्थगन भएको थियो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको दर बढे पनि काठ क्षेत्रमा भने यसको असर परेको छैन। कोरोना कहरमा रहँदै गर्दा रोपेको धान चाडपर्व आउँदै गर्दा भने थन्क्याउन उपत्यकाका किसानहरूलाई भ्याइ नभ्याइ भएको छ। असोज महिनामा मनाइने दशैं यसपटक अधिक मासको कारण 1 महिना पर धकेलिएपछि किसानहरू दोहोरो हतारमा छन्। एकातर्फ कोरोनाको जोखिमसँगै पाकेको धान उठाउन हतार छ भने अर्कोतर्फ दशैं नजिकिएर पर्व मनाउने हतार छ। कोरोना संक्रमणको जोखिम भए पनि गाउँमा त्यसको असर नपरेकाले धान काट्ने काममा आफूहरू व्यस्त भएको किसानहरूको भनाइ छ। 19-20मा रोपाइ हुन्छ र त्यसपछि अब असोज 19-20मा धान काटिन्छ। लगभग 4 महिनाको अन्तर भनौँ न। दसैँ परिवारसँग बस्यो, आफूसँग बस्यो, आफ्नो घसेअनुसारको है घसेअनुसारको र हाम्रो परम्परा संस्कृति संस्कार काम गर्दाखेरि एक्सर्साइज पनि हुने भयो, खानपिन पनि राम्रो हुने भयो, निन्द्रा पनि लाग्ने भयो। त्यो हराल त्यतिकै सुगर लाग खाएर बस्ने मान्छेलाई अब रोग नलाग भन्न सकिन्न। काठमाडौँ उपत्यकामा असारमा धान रोपेर कार्तिकभित्र थन्क्याइसक्ने चलन छ। उपत्यकामा चिसो छिटो बढ्ने र कार्तिकमा पानी परे धान भुइँमा झरेर नष्ट हुने भएकाले पनि पाकेको धान हतार उठाउने गरिन्छ। कोभिड-19 का कारण घट्ने अनुमान गरिएको विप्रेषण आप्रवाह अर्थात् रेमिट्यान्स रकम चालू आर्थिक वर्षको 2 महिना साउन र भदौमा बढेको छ। 2 महिनामा रेमिट्यान्स नेपाली रुपैयाँमा 8.1%ले र अमेरिकी डलरमा 2.6%ले बढेको हो। कोरोना भाइरस महामारीका कारण घट्ने अनुमान गरिएको विप्रेषण अर्थात् रेमिट्यान्स बढ्दै गएको छ। चालू आर्थिक वर्षको 2 महिना अर्थात् साउन र भदौमा 1 खर्ब 65 अर्ब 73 करोड रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ।
यो रकम अघिल्लो आर्थिक वर्षको पहिलो 2 महिनाको तुलनामा 8.1%ले बढी हो। अघिल्लो वर्षको साउन र भदौ महिनामा रेमिटेन्स 0.6%ले घटेको थियो। चालु वर्षको पहिलो 2 महिनामा अमेरिकी डलरमा आउने रेमिटेन्स 2.6%ले बढेर 1.39 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो रकम 1.6%ले घटेको थियो। 2 महिनामा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ र वैधानिकीकरण लिने नेपालीको सङ्ख्या 79.2%ले घटेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो सङ्ख्या 0.2%ले बढेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 2 महिनामा 86.5%ले घटेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो सङ्ख्या 10.3%ले बढेको थियो। समीक्षा अवधिमा खुद ट्रान्सफर 4.4%ले वृद्धि भई 1,83,66 करोड रुपियाँ पुगेको केन्द्रीय ब्याङ्कले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर 0.5%ले बढेको थियो। चालु आर्थिक वर्षको पहिलो महिनामा विप्रेषण आप्रवाह 23%ले वृद्धि भई 92,71 करोड रुपियाँ रहेको थियो। अघिल्लो वर्षको पहिलो महिनाको तुलनामा समीक्षा अवधिमा विप्रेषण आप्रवाह 2.0%ले बढेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह साउन महिनामा 14.5%ले बढेको तथ्याङ्क केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको थियो। हरिशरण नेउपाने, काठमाडौँ। अब आर्थिक समाचार। नेपाल धितोपत्र बोर्डले केन्द्रीकृत विद्युतीय ग्राहक पहिचान विवरण KYC सेवा सम्बन्धी कार्य सञ्चालन निर्देशिका 2077 स्वीकृत गरेको छ। निर्देशिका स्वीकृत भएसँगै लगानीकर्ताहरूले अब घरबाटै KYC प्रतिनिधिको अधिकार प्राप्त व्यक्ति वा कर्मचारी मार्फत आफै व्यक्तिगत पहिचानसहितको KYC विवरण भर्न सक्ने भएका छन्। बोर्डले लगानीकर्ताहरूलाई धितोपत्र बजार मार्फत प्राप्त हुने सेवा सुविधा तथा सोसँग सम्बन्धित प्रक्रियामा समसामयिक सुधार गरी थप सहज एवं छरितो बनाउनका लागि यो निर्देशिका जारी गरेको जनाएको छ। बोर्डका अनुसार कोरोना महामारीले गर्दा लगानीकर्ता धितोपत्र व्यवसायी कहाँ गएर ग्राहक पहिचान फारम भर्न असहज देखिएकाले घरैबाट भर्न मिल्ने व्यवस्था निर्देशिका स्वीकृत गरिएको हो। यसरी अनलाइनबाट भरेको KYC विवरण धितोपत्र बजारभित्र सबै निकायले प्रयोग गर्न सक्ने व्यवस्था गरेको बोर्डले जनाएको छ। KYC सेवा सम्बन्धी कार्य सञ्चालन निर्देशिका कार्यान्वयनमा आएपछि धितोपत्र बजार मार्फत सेवा लिन चाहने लगानीकर्ताले एकै खालको विवरण धेरै ठाउँमा पेश गर्नुपर्ने झन्झटको अन्त्य हुनेछ। यसले लगानीकर्ताहरूलाई धितोपत्र बजारमा कारोबार प्रक्रियामा थप सहज र सरल हुने तथा समग्र धितोपत्र बजार प्रविधि मैत्री हुँदै बजार विकासमा थप टेवा पुग्ने बोर्डका अधिकारीहरूको अपेक्षा छ। बोर्डले यो निर्देशिका कार्यान्वयन गर्नका लागि बुधबार CDS एन्ड क्लियरिङ पठाइएको जनाएको छ। निर्देशिकामा 7 वटा मुख्य व्यवस्था रहेका छन्। ग्राहकको विद्युतीय KYC दर्ता प्रतिनिधि सम्बन्धी व्यवस्था, विद्युतीय KYC प्रणालीको विकास सम्बन्धी व्यवस्था, ग्राहकले धितोपत्र कारोबार वा सो सम्बन्धी सेवा लिन विद्युतीय KYC दर्ता गर्नुपर्ने सम्बन्धी व्यवस्था, KYC विवरण प्रयोग सम्बन्धी व्यवस्था, विवरणलाई परिष्कृत गरी लागू गरिने सम्बन्धी व्यवस्था, ग्राहकको विवरणको गोपनीयता तथा सुरक्षा सम्बन्धी व्यवस्था, विवरणको दुरुपयोग गरेमा कारबाही सम्बन्धी व्यवस्था रहेको बोर्डले जनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले आजदेखि 20 रुपियाँको नयाँ नोट बजारमा ल्याएको छ। साबिकको आकार, रङ र 12 सिंहको चित्र रहेको 20 रुपियाँको नयाँ नोट आजदेखि चलन चल्तीमा ल्याएको ब्याङ्क अन्तर्गतको मुद्रा व्यवस्थापन विभागले जनाएको छ। विभागका अनुसार नोटको अग्रभागमा बायाँतर्फ सगरमाथाको चित्र, दायाँतर्फ लाली गुराँसको पानी छाप, तत्कालीन गभर्नर डाक्टर चिरञ्जीवी नेपालको दस्तखत तथा तल्लो भागको बोर्डरमा सिरिज नम्बर नेपालीमा विक्रमसम्वत 2076 लेखिएको छ। यस्तै पृष्ठभागमा नोटको मध्य भागको माथिल्लो खण्डमा अङ्ग्रेजीमा नेपाल राष्ट्र ब्याङ्क लेखिएको, मध्य भागमा 12 सिंहे चित्र रहेको, तल्लो भागको बोर्डरमा अङ्ग्रेजी ₹20 लेखिएको र सिरिज नम्बर अङ्ग्रेजीमा 2020 AD लेखिएको हुने राष्ट्र ब्याङ्कले जनाएको छ। उद्यमी बन्न चाहने युवाका लागि बागमती प्रदेश सरकार, राष्ट्रिय वाणिज्य ब्याङ्क र विशाल फाउन्डेसनले संयुक्त रूपमा नवप्रवर्धन प्रस्ताव आह्वान आयोजना गर्ने भएको छ। युवाहरूको ज्ञान, सिप र क्षमतालाई नवप्रवर्धन प्रस्ताव आह्वान गरी सङ्कलन गर्ने, उत्कृष्ट आइडिया पठाउने युवाहरूलाई उद्यमशीलता सम्बन्धी निशुल्क तालिम प्रदान गरी राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत युवा उद्यमीका लागि सहुलियतपूर्ण कर्जा प्रवाहका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। बागमती प्रदेश सरकारका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालको उपस्थितिमा मन्त्रालयका
महासचिव डाक्टर सिन्धु प्रसाद ढुङ्गाना, राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र विशाल फाउन्डेसनका अध्यक्ष नरेश प्रसाद श्रेष्ठबीच समझदारी पत्रमा हस्ताक्षर भएको हो। कार्यक्रम मार्फत प्रवाह गरिने कर्जा न्यूनतम 1 देखि अधिकतम 3% ब्याज दर कायम गरिएको र अधिकतम 15 लाख रुपियाँसम्म सहुलियतपूर्ण कर्जा प्रवाह गरिने ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले बताउनुभयो। मन्त्री अरुण नेपालले ज्ञान, सिप र क्षमता भएका युवालाई देशमै उद्यमी बनाउन निशुल्क रूपमा तालिम प्रदान गरिने बताउनुभयो। विशाल फाउन्डेसनका प्रमुख कार्यकारी अधिकृत विशाल गैरेले नयाँ युवा उद्यमीका लागि पूर्ण प्याकेज सहितको कार्यक्रम डिजाइन गरिएको जानकारी दिनुभयो। पुष र माघ महिनामा आइडिया पठाउने युवाहरूलाई तालिम प्रदान गरी फागुन र चैत महिनामा सहुलियतपूर्ण कर्जा प्रवाह हुने ब्याङ्कले जनाएको छ। बिहिबार सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको छ। बजारमा छापावाला सुन प्रति तोला 95,700 रुपियाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार छापावाला सुन प्रति तोला 95,500 रुपियाँ रहेको थियो। तेजाबी सुन प्रति तोला 95,200 रुपियाँ रहेको छ। चाँदी भने तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,230 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,915 हाराहारीमा किनबेच भइरहेको छ। दशैं बिदाका कारण नेपाली बजारमा अब सुन चाँदीको कारोबार कार्तिक 13 गतेबाट मात्र हुनेछ। अब खेलकुद समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपाल यथावत रहन सफल भएको छ। फिफाले बिहिबार निकालेको नयाँ वरियतामा नेपाल 170औं स्थानमा रहेको छ। गत महिना पनि नेपाल 170औं स्थानमै रहेको थियो। कोरोना भाइरसको महामारीपछि गत मार्चबाट अन्तर्राष्ट्रिय फुटबल ठप्प रहेको छ, जसको कारण नेपालले अन्तर्राष्ट्रिय खेल खेलेको छैन। तर नेपालले आगामी नोभेम्बरमा बङ्गलादेशसँग 2 मैत्रीपूर्ण खेल खेल्दैछ। नेपाल दक्षिण एसियाली राष्ट्रको तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र मालदिप्स रहेका छन्। एक स्थान घटेको भारत 108औं स्थानमा रहेको छ। यस्तै मालदिप्स 155औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान रहेका छन्। भुटान 189, बङ्गलादेश 187, श्रीलङ्का 206 र पाकिस्तान 200औं स्थानमा रहेका छन्। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम यथावत रहेको छ। यस्तै फ्रान्स दोस्रो, तेस्रोमा ब्राजिल, चौथोमा इङ्ल्यान्ड र 5औं स्थानमा पोर्चुगल रहेका छन्। स्पेन 6औं, उरुग्वे 7औं, अर्जेन्टिना 8औं, क्रोएसिया 9औं र कोलम्बिया 10औं स्थानमा रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई कोरोना भाइरसको संक्रमण देखिएको छ। एन्फा अध्यक्ष शेर्पाले बिहिबार आफूलाई कोरोना पोजिटिभ देखिएको बताएका छन्। शेर्पाले सामाजिक सञ्जाल फेसबुकबाट आफूलाई कोरोना देखिएको बताएका हुन्। बिहिबार नै राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व उपाध्यक्ष पिताम्बर तिमल सिन्हालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। नेपाल ओलम्पिक कमिटीका उपमहासचिव समेत रहेका तिमल सिन्हाले सामाजिक सञ्जालबाटै आफूलाई कोरोना पोजिटिभ देखिएको बताएका छन्। युएईमा जारी 13औं संस्करणको आइपिएल टी20 क्रिकेटमा सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा भइरहेको छ। दुवै अन्तर्राष्ट्रिय रङ्गशालामा दुवै टिम जित निकाल्ने दाउमा छन्। स्टेभेन स्मिथको कप्तानीमा रहेको राजस्थानले 10 खेलमा 4 मा जित निकाल्दै 8 अङ्कसहित तालिकाको 6औं स्थानमा रहेको छ। राजस्थान हैदराबाद विरुद्ध जित निकाल्दै अङ्क तालिकाको 4औं स्थानमा पुग्ने लक्ष्यमा हुनेछ। त्यसैगरी डेभिड वार्नरको कप्तानीमा रहेको हैदराबाद राजस्थानलाई पराजित गर्दै अङ्क तालिकामा सुधार गर्न चाहन्छ। 9 खेलबाट 3 मा जित निकालेको हैदराबाद 6 अङ्कसहित तालिकाको पुछारबाट दोस्रो स्थानमा रहेको छ। हैदराबाद पछिल्लो खेलमा सुपर ओभरमा पराजित भएको थियो। अर्कोतर्फ राजस्थानले रोयल च्यालेन्जर्स बेंगलोरसँग सहज अवस्थाको खेल पनि एबी डिभिलियर्सको विस्फोटक पारीका कारण हार बेहोरेको थियो। यी दुई टिम बीचको पछिल्लो खेलमा राजस्थानले हैदराबादलाई 4 विकेटले पराजित गरेको थियो। अब मौसम समाचार। आज दिउँसो देशका अधिकांश स्थानको मौसम आंशिक बदली रह्यो भने केही स्थानमा हल्का वर्षा भयो। आज राति देशका पहाडी स्थानमा मौसम आंशिक बदली भई बाँकी स्थानको मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण।
अन्त्यमा आजको डायरी। नेपालमा पछिल्लो 24 घण्टामा 3637 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 44,877 पुगेको छ भने पछिल्लो 24 घण्टामा 21 जना संक्रमितको मृत्यु भएको छ। संक्रमणका कारण मृत्यु हुनेको संख्या 812 पुगेको छ। सरकारले भोलिदेखि विज्ञापन रहित विदेशी च्यानल प्रसारण गर्न टेलिभिजन सेवा प्रदायकहरूलाई आग्रह गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने कार्यक्रम मार्फत सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कार्तिक 7 गतेदेखि क्लिनफिड सहितका विदेशी च्यानल प्रसारण गर्न आग्रह गर्नुभएको हो। सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट बजेटरी सहायताको रूपमा 200 मिलियन अमेरिकी डलर अर्थात् झण्डै 24 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकार गरेको छ। अन्तर्राष्ट्रिय श्रम संगठनको विधान अनुमोदनका लागि संघीय संसदमा पेश गर्न स्वीकृत प्रदान गर्ने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको छ। ब्राजिलमा कोरोना खोपको चिकित्सकीय परीक्षणमा सहभागी 1 जनाको मृत्यु भएको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयका अनुसार अक्सफोर्ड विश्वविद्यालय र औषधि निर्माता कम्पनी एस्ट्राजेनेकाले संयुक्त रूपमा बनाइरहेको कोरोना खोपको परीक्षणमा सहभागी 1 जनाको मृत्यु भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पालाई कोरोना भाइरसको संक्रमण देखिएको छ। एन्फा अध्यक्ष शेर्पाले बिहिबार आफूलाई कोरोना पोजिटिभ देखिएको बताएका छन्। शेर्पाले सामाजिक सञ्जाल फेसबुक मार्फत आफूलाई कोरोना देखिएको बताएका हुन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।